This is Boyaco multi-compatible wireless mic. Will this mic be the most wanted wireless mic in Nepal? Let's find out in today's video. Hello and Namaskar, ma Vibhusa. Welcome to Tech Sathi. As hami kura gardaichau Boyaco multi-compatible wireless mic ko barema. Hamile kehi din agadi matrai hamro social media ma Boyaco yo mic ko reel haleko thiyau and guess what? Our DMs were flooded just like my message request. सबैभन्दा पहिला माइकको अनबक्सिङ गरेपछि तपाईँले के देख्नुहुन्छ त त्यतातर्फ लाग्यो फर्स्टमा तपाईँले पाउनुहुन्छ यो क्युट लिटल पाउच जुनमा बोया भनेर लेखिएको पनि छ अनि यसमा चाहिँ तपाईँको यो चार्जिङ केस पनि एडजस्ट हुन्छ देन वी ह्याभ दिस केबल जुन चाहिँ हाम्रो बोयाको यो चार्जिङ केसलाई चार्ज गर्न युज हुन्छ इट्स ए टु सी चार्जिङ केबल त्यसपछि हामीसँग द मेन थिङ दिस इज बोयाको चार्जिङ केस जुनमा सबै कुरा छ चार्जिङ केस ओपन गरेपछि सबैभन्दा पहिला तपाईँको आँखा चाहिँ यो दुइटा डेट क्याचमा जान्छ इट्स भेरी सफ्ट अनि एकदम राम्रो पनि देखिनेछ सो दिस इज हियर त्यसपछि यु क्यान फाइन्ड वान रिसिभर हियर लाइकवाइज हामीसँग दुइटा ट्रान्समिटर्स पनि छ यो ब्याक र फ्रन्ट साइड दुइटै मैले देखाइदिइसकेँ हजुरहरूलाई सो दिस इज हियर एन्ड द मेन पार्ट इज दिस मल्टी कम्प्याटिबल माइक भनिरहेको छ सो तिनवटा एड्याप्टर्स छ द फर्स्ट वान आइ एम होल्डिङ अन माई ह्यान्ड इज युएसबी सी एड्याप्टर त्यसै गरी वी हेभ 3.5 mm एड्याप्टर लाइकवाइज दिस इज लाइटनिङ एड्याप्टर सो हामीले यो चार्जिङ केसभित्र पाउने सामानहरू चाहिँ यति नै हुन् मलाई चाहिँ यो माइक अलि हेर्दाखेरि नै एकदम कस्तो आई क्याच गरेको अनि गुड भाइब्स पनि दिइरहेको छ अलिकति यो व्हाइट कलर अनि एकदम सफ्ट कलर भएर पनि होला तर तपाईँले यो माइक चाहिँ अर्को कलरमा पनि पाउन सक्नुहुन्छ कलर अप्सन इज अल्सो अभाइलेबल अब कुरा गरौँ यो चार्जिङ केसको चार्जिङ केस हेर्दा नै एकदमै एलिगेन्ट देखिन्छ सँगसँगै फिनिसिङ पनि मलाई एकदमै राम्रो लाग्यो र यु क्यान सी हियर ब्याट्री इन्डिकेटर्स पनि छ जुनबाट चाहिँ तपाईँले तपाईँको चार्जिङ केसमा कति ब्याट्री छ भनेर यु क्यान नो इट फ्रम दियर राइट साइडमा तपाईँले युएसबी सी चार्जिङ पोर्ट पनि देख्न सक्नुहुन्छ अनि एकदमै मजाको कुरा भनेको चाहिँ यो चार्जिङ केसमा चाहिँ 1000 mAh ब्याट्री युज भएको छ अनि 1.5 hours यानि कि 1.5 घन्टामा तपाईँलाई 30 घन्टासम्मलाई पुग्ने चार्ज हुन्छ भन्छ बोयाले अनि मैले ट्राई पनि गरेको थिएँ एन्ड गेस वाट आई फाउन्ड इट ट्रु अब चार्जिङ केस त एकचोटि चार्ज गरेपछि 30 घन्टा ढुक्क भइ नै हाल्यो अब ट्रान्समिटर र रिसिभरको बारेमा नि कुरा गरौँ न त सबैभन्दा पहिला हामी कुरा गरौँ यो ट्रान्समिटर्सको ट्रान्समिटर्स एकदम लाइट वेटको पनि छ र तपाईँले चाहिँ यसलाई एकचोटि चार्जमा राख्नुभयो भने चाहिँ 10 hoursसम्म यसको ब्याट्री लास्ट गर्छ द्याट मिन्स एकचोटि तपाईँले रेकर्ड गर्न राख्नुभयो भने चाहिँ 10 घन्टासम्म यु क्यान कन्टिन्युसली रेकर्ड थ्रु दिस ट्रान्समिटर्स सो रिसिभर पनि सानो अनि चिटिक्क परेको छ यसको सेप्स एन्ड साइज चाहिँ ट्रान्समिटर जस्तै जस्तै छ लगभग तर यसको ब्याट्री क्यापेसिटी चाहिँ त्यसको भन्दा कम छ द्याट इज 6 hours सो टेक्निकली तपाईँले एकचोटि युज गर्न लाग्नुभयो भने 10 घन्टा होइन 6 घन्टासम्म चाहिँ कन्टिन्युसली युज गर्न सक्नुहुन्छ हेर्नु न यति सानो रिसिभर छ बदेन यसमा 3.5 mm TRS एड्याप्टर USB C एड्याप्टर अनि लाइटनिङ एड्याप्टर सबै फिट हुन्छ भन्नुको मतलब तपाईँले यो माइक एप्पल एन्ड्रोइड अनि क्यामेरा तिनटै टाइप अफ डिभाइसेससँग युज गर्न सक्नुहुन्छ अरू बेला चाहिँ बाई वान गेट वान फ्री अफर हुन्छ तर यसमा चाहिँ बाई वान एन्ड गेट टू फ्री अफर जस्तो पनि छ सो अर्को कुरा यो तपाईँलाई मैले अघि नै मेन्सन गरेको दुइटा क्युट लिटल डेट क्याच छ नि यो माइकमा जस्ट क्लिप गरेर ट्विस्ट गरेर एडजस्ट गर्न सक्नुहुन्छ सो मैले सबै आइटम्सको बारेमा त भनिसकेँ तपाईँले यो माइक पेयर गर्नुभएपछि चाहिँ यो रेड कलर ब्लूमा चेन्ज हुन्छ माइकमा दुवै मोनो एन्ड स्टेरियो साउन्डको फिचर अभाइलेबल छ अनि तपाईँले आफ्नो प्रेफरेन्स अनुसार यो रिसिभरबाट चेन्ज पनि गर्न सक्नुहुन्छ अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ नोइज रिडक्सनको फिचर हो जुन चाहिँ तपाईँले आफ्नो प्रेफरेन्स अनुसार घटाउन या बढाउन पनि सक्नुहुन्छ र माइकमा म्युट गर्ने फिचर पनि अभाइलेबल छ नोइज रिडक्सन कतिको रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई नै डिसाइड गर्न छोडिदिन्छु तर मलाई चाहिँ इट वाज प्रिटी गुड जस्तै लाग्यो र तपाईँले क्राउडमा गएर भिडियोज खिच्नुहुन्छ या भ्लगिङ गर्नुहुन्छ भने पनि दिस माइक क्यान बी युजफुल हेलो एभ्रिवान हामी चाहिँ अहिले एकदम बिजी रोड एरियामा छौँ गाडीहरू हिँडिरहेको छ मान्छेहरू पनि हिँडिराख्नु भएको छ हर्नहरू पेपेपुपेप या गाडीको आवाजहरू पनि सुनिराख्नु भएको होला यो चाहिँ विदाउट नोइज रिडक्सन हामीले नेचुरली क्याप्चर गरेको साउन्ड हो अब चाहिँ हामी यसलाई नोइज रिडक्सन बढाएर चाहिँ गर्छौँ लेट्स सी कस्तो हुन्छ है त अहिले पनि हामी त्यही रोडमा छौँ जहाँ गाडीहरू चलिरहेको छ हर्नहरू बजिरहेको छ मान्छेहरू पनि हिँडिरहनु भएको छ आवाज त्यही नै छ बदेन यो माइकमा हामीले नोइज रिडक्सनको फिचर युज गरेको छौँ नोइज एकदमै कम गरेको छौँ सो अब चाहिँ यो तपाईँले साउन्डको डिफ्रेन्स पनि फिल गर्न सक्नुहुन्छ होला बिकज नोइज रिडक्सन नगर्दाखेरि एकदमै धेरै आवाज आइरहेको थियो भने अहिले चाहिँ पक्कै पनि कम आवाज आइरहेको होला वायरलेस माइक भन्ने बित्तिकै डिस्टेन्स चेक त गर्नै पऱ्यो नि
So let's check it. अहिले म लगभग 5 meter distance बसिरहेको छु and the sound you can hear कस्तो आइरहेको छ. Hi guys, I'm almost 10 meters far from the camera and now the sound is coming. So, what do you say? I'm tired, and the sound is coming. Hey guys, I'm tired and the sound is coming. Can you hear me still? Boya's mics are very popular for its budget range. So, the DJI or Rode mics can compete with this mic. Now, the beginners and content creators are the perfect choice. Because it's handy, multi-compatible, so you can use your phone, your camera, and your camera. It's RAM. In different reasons, in the international market, this mic has a RAM feedback. Sadly, Nepal man sa yo mic officially launch bhaisakeko chaina. Aba yeti sabai kura garera last ma yesto bhandine bhanera tapailai ris uthyo hola. Tara I have a better deal. If you want this mic in Nepal, tapailai tala gaera comment garna saknuhuncha ra hamro official social handles haruma message pani garna saknuhuncha. Ani last ra most important kura chai comment ra text garda text sathilai subscribe ra follow garna chai nabirsinu hola. See you in another video. Bye bye.